दार्जिलिङ को नेपाली फिल्म उद्योग को कुरा गर्नु पर्दा त उहाँहरु त पायनियर हुनुहुन्छ हाम्रो दार्जिलिङ बाट त अब त्यस्तो फिल्महरु बनाउन सक्ने स्थिति अझै सम्म पनि आइपुगेको छैन र पनि उहाँहरुले त्यो अवस्थामा नि जसो तसो दुःख सुख गरेर भए पनि राम्रो राम्रो फिल्महरु जस्तो परालको आगो भयो बाँच्न चाहनेहरू अनि त्यसबाहेक पनि उहाँको डकुमेन्ट्री पनि मैले एउटा हेरेको थिएँ पनि भयो कि के भन्ने र यसरी त्यो बेलामा पनि सुरु सुरुमा दार्जिलिङलाई यो फिल्म निर्माणप्रति अगुवाई गरेर जाने व्यक्तित्व हुनुहुन्थ्यो हाम्रो दाजु प्रताप सुब्बाज्यू र उहाँको निधनमा हाम्रो समाजलाई एउटा ठुलो क्षति चाहिँ भएको मलाई लाग्छ र विशेष गरी अब उहाँको यो अन्तिम यात्रालाई हामी विशेष गरी त्यो एउटा श्रद्धाञ्जली दिन चाहिँ विशेष गरी हामी भेला भएको छौँ र उहाँको निधनले त ठुलो एउटा भ्याकुम चाहिँ सिर्जना भएको छ अब यसलाई कसरी पूर्ण गर्नुपर्ने हो आउँदो पिँढीले सोच्नुपर्ने स्थिति चाहिँ हामीसँग छ प्रताप सुब्बा दाई अब यस्ता व्यक्ति हुन् कि यो उहाँको जुन महत्त्व छ त्यो महत्त्व चाहिँ अब आज जसले बुझेको छैन नि त्यो भोलि बुझ्ला होइन तर उहाँले यो नेपाली फिल्म जगतमा विशेष गरेर यो क्षेत्रबाट जुन एउटा आधार उहाँले निर्माण गर्नुभयो उहाँले नै निर्माण गर्नुभएको यहाँनिर यो आधार म त्यो मलाई त्यस्तो लाग्छ र केही उहाँको कुनै प्रकारको त्यो एउटा के भन्नु प्रशिक्षण थिएन हगि एकदम सेल्फ मेड सेल्फ टट डिरेक्टर उहाँ होइन उहाँले तर यस्तो किसिमको सङ्कल्प लिएर यस्तो किसिमको साहस बटुलेर यो परालको आगो जस्तो फिल्म निर्माण गर्नुभयो उहाँले निर्देशन गर्नुभयो त्यो फेरि त्यो अवस्थामा अत्यन्तै उच्च स्तरको त्यो एउटा कलात्मक फिल्म थियो त्यो हगि र त्यस किसिमको कलात्मक फिल्म यहाँ त फेरि कहिले पनि बनिएकै छैन पनि आजसम्म होइन अनि त्यो स्तरको कलात्मक फिल्म सायद नेपालमा पनि धेरै कम्ती नै बनिएको छ हगि र पछि त्योभन्दा अगाडि उहाँको जुन चाहिँ पोनी बोय डकुमेन्ट्री फिल्म थियो त्यो डकुमेन्ट्री फिल्ममै उहाँले आफ्नो के भनौँ त्यो प्रतिभा फिल्म निर्देशकमा हुने है त्यो प्रतिभा चाहिँ उहाँले प्रशस्त मात्रामा देखाउनु भएको हो र पछि उहाँले फेरि अरू फिल्महरू कहीँ अँध्यारो कहीँ उज्यालो र यो के अरे बाँच्न चाहनेहरू जस्तो फिल्ममा उहाँले फेरि आफ्नो निर्देशकीय प्रतिभा झनै राम्रो प्रकारले देखाउनु भएको छ र आज उहाँ जस्तो व्यक्ति एउटा हाम्रो निमित्त त साँच्चै नै एउटा लेजेन्डै हो है उहाँ आज रहनु भएन त्यो अत्यन्तै ठुलो क्षतिको कुरा हो हाम्रो निमित्त हाम्रो समाजको निमित्त हाम्रो जातिको निमित्त र उहाँको आत्माले चिर शान्ति पाउनु मेरो बस यही नै छ संस्थामा हामी बनाएका छौँ फिल्म निर्देशक अति नै राम्रो कलाकार उहाँको निधनमा तपाईँ के श्रद्धाञ्जली व्यक्त गर्न चाहनुहुन्छ उहाँ हाम्रो दार्जिलिङ क्षेत्रको पहाड क्षेत्रको कला क्षेत्र सिनेमाको क्षेत्रको एउटा अद्वितीय अभूतपूर्व व्यक्तित्व हुनुहुन्छ र उहाँको हाम्रो यो समाजमा धेरै योगदान छ र उहाँ जस्तो व्यक्तित्व आज यसरी बितेर जानुहुँदा हाम्रो समाजलाई पहाड डल्लै पहाडलाई ठुलो क्षति पुगेको कुरो नकार्न सकिँदैन विशेष आज म कालिम्पोङबाट यहाँ आएर उहाँको पार्थिव शरीरमा यसरी श्रद्धाञ्जली चढाउनु पाउँदा आफैलाई भाग्यशाली ठानेको छु किनभने मैले सिनेमामा अभिनय गर्नु जब सुरु गरेँ मैले प्रथम सिनेमा कहीँ अँध्यारो कहीँ उज्यालोबाट गरेको हो त्यसमा निर्देशन उहाँले गर्नुभएको थियो प्रताप सरले अनि सिनेमामा क्यामेराको अगाडि कसरी अभिनय गर्छ त्यो चाहिँ मैले उहाँबाट नै सिकेको हो त्यसपछि म तुलसी घिमिरे अन्य अन्य निर्देशकहरूको सानो ठुला पर्दामा अन्य निर्देशकहरूमा पनि काम गरेँ तर मैले एबिसी चाहिँ उहाँबाट सिकेको हो पछि अरूहरूकोबाट पनि मैले धेरै आशीर्वाद पाएको छु तर उहाँबाट मैले जुन आशीर्वाद पाएको छु पिताको समानको आशीर्वाद पाएको छु उहाँलाई म कहिले भुल्न सक्दिनँ
Thank you.